Gloria. Yeah, my lady. Ha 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 ha!
Got it? Action. राजनीति मैले बुझेछु यो सब त्यसले गर्दा भएको हो यो एउटा बाउ समानको ससुरो मान्छेलाई पैसामा बिगेर यस्तो गर्न सक्ने तिमीहरूले अरूले के गर्न अब यहाँबाट उठेर जानुको विकल्प पनि केही छैन कुरो त्यस्तो होइन खासमा मिजुले त्यस्तो गर्नु भएको छ हामीले जे जे गर्यौँ यही बस्ती बचाउनुको लागि ठुलो भरोसा नै मेजु नै हुनुहुन्छ आफै सम्पर्क हुनुहुन्छ राज्यले बस्ती भोलि अन्तिम म्याच दिएको छ एउटा राजनेता उहाँले सारा दुःख म काँधमा बोक्छु आफै दुई दिनदेखि गायब हुन्छ तपाईँ पनि यही सुकुम्बासी बस्तीमा बस्नु भएको छ के गर्ने होला त नेताज्यू पैसा बिग्रिहाल्नु मान्छे होइन तर हामी
जस्तो सुधा यो राजनीति नबुझ्नु पर्छ। राजनीति मैले बुझेछु यो सर, त्यसले गर्दा बाहु समानको ससुरालाई त धोका दिन सक्ने तिमीहरूले, अरूलाई के गर्नु? अब यो बस्तीबाट उठ्नुको विकल्प पनि छैन। कुरो त्यस्तो होइन, खासमा मिर्जुको दोष छैन। हामीले जे जे गरेका छौँ त्यो सारा बस्ती बचाउनु गरेका छौँ। मेरो पर छैन, मिर्जु हुनुहुन्छ, उहाँ पनि अब दुई दिनदेखि सम्पर्कमा हुनु। Thank you.